नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच भेटवार्ता, सरकारको साझा न्यूनतम कार्यक्रम तथा मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल। गुरुङ समुदायको नयाँ वर्ष तमु लोसार मनाइयो। तमु समुदायको गौरवशाली परम्परालाई सबैले सम्मान गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। एमडीएमएस प्रणाली तत्काल कार्यान्वयन नगर्न प्रधानमन्त्रीको निर्देशन, अवैध फोन नियन्त्रण गर्ने भन्दै शुरू गर्न लागि प्रणाली तत्काल लागू नगर्ने दूरसञ्चार प्राधिकरणको भनाई। कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। कास्कीको अर्घौ अञ्चल स्थित उहाँको जन्मस्थलमा कविता मार्फत शिरोमणिको सम्झना। प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 7 वर्षको सजाय दिने म्यानमार अदालतको फैसला, सुकीलाई विभिन्न आरोपमा 33 वर्षको जेल सजाय। र ब्राजिलका विश्व प्रख्यात महान फुटबलर पेलेको 82 वर्षको उमेरमा निधन। ब्राजिलमा 3 दिन शोक मनाइने, फिफाको झण्डा आधा झुकाइयो। समाचार अब विस्तारमा। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको भेटमा सरकारको साझा न्यूनतम कार्यक्रम, मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। सत्ता साझेदार दलहरूको हिजो बसेको बैठकले एमाले अध्यक्ष ओलीको संयोजकत्वमा उच्च स्तरीय संयन्त्र गठन गरेको थियो। सोही बैठकले 5 दिनभित्र सरकारको न्यूनतम साझा कार्यक्रम तयार पार्ने निर्णय समेत गरेको थियो। सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेर संसदबाट विश्वासको मत हासिल गरेपछि मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री प्रचण्डको योजना रहेको बताइएको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव बीच भेट भएको छ। खनाल निवास डल्लुमा दुई नेता बीच अहिलेको समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। छलफलमा नेताहरूबीच राजनीतिक स्थायित्वका लागि वाम समाजवादी शक्तिहरू सहकार्य गर्दै अघि बढ्ने सहमति पनि भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिनुहुँदै उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले पत्र पठाउनु भएको छ। आज प्रधानमन्त्रीसँगको शिष्टाचार भेटका क्रममा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले भारतीय प्रधानमन्त्रीले पठाउनु भएको बधाई पत्र दिनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उहाँहरूबीच नेपाल भारत बीचको सम्बन्धलाई अझै बलियो बनाउने बारेमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैगरी प्रधानमन्त्री प्रचण्डलाई चिनिया प्रधानमन्त्री ली खच्याङले पनि बधाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री लीले प्रचण्डलाई लिखित बधाई सन्देश पठाउनु हुँदै कार्यकाल सफल हुने आशा व्यक्त गर्दै नेपालको स्थायित्व, विकास र समृद्धिमा चीन सधैँ साथमा रहेको बताउनु भएको छ। पत्रमा लीले चीन प्रचण्ड नेतृत्वको सरकारसँग मिलेर काम गर्न इच्छुक रहेको भन्दै दुवै मुलुकका जनताका लागि रणनीतिक साझेदारी कार्यक्रमलाई अघि बढाउने अपेक्षा समेत व्यक्त गर्नुभएको छ। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज तमु लोसार पर्व मनाएका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकोले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारको अवसरमा गुरुङ समुदायले देशैभर विविध कार्यक्रम गरी नयाँ वर्ष भव्यताका साथ मनाएका छन्। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा यो पर्व विशेष रूपले मनाउने गरिएको छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकोले पनि यस पर्वको महत्व रहेको बताइन्छ। यस अवसरमा काठमाडौँको टुँडीखेलमा गुरुङ समुदायले विशेष कार्यक्रमको आयोजना गरेको छ। जिल्लाहरू र काठमाडौँमा मनाइएका लोसार कार्यक्रममा गुरुङ समुदायका मानिस परम्परागत एवं सांस्कृतिक वेशभूषामा सजिएर सहभागी भए। तमु लोसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा पनि दिएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको पहिचान नै यसका विविध संस्कृति र परम्परा भएकोले यसको संरक्षण र जगेर्ना गर्नुपर्ने बताउनु भएको छ। तमु लोसार पर्वको अवसरमा काठमाडौँको टुँडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले तमु समुदाय र पुर्खाहरूले आफ्नो वीरता मार्फत आर्जन गरेको गौरवशाली परम्परालाई सबैले सम्मान गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले विविधतामा एकता नै नेपालीको पहिचान भएको उल्लेख गर्नुहुँदै यो विविधता बीच तमु समुदायको आफ्नो मौलिक र ऐतिहासिक पहिचान स्थापित रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले तमु लोसारको सम्मान र सहानुभूतिका निम्ति सरकारी सहयोग विगतमा भन्दा बढाउने घोषणा पनि गर्नुभयो। सांस्कृतिक दृष्टिकोणले पनि आफ्नो मौलिकता र पहिचानयुक्त परम्परा मान्दै आएको। कार्यक्रममा गीतकार तथा उपन्यासकार शीतल कादम्बिनीको उपन्यास सिनका पाउरूको विमोचन गरिएको थियो। तमु वर्ष पुस्तक पुरस्कारको नगद 25,000 सहित प्रधानमन्त्री दाहालले उपन्यासकार कादम्बिनीलाई सम्मान गर्नुभएको थियो। सो अवसरमा गुरुङ समुदायले विभिन्न झाँकी प्रदर्शन गरेका थिए। सुदूरपश्चिममा आज ठूली रात अथवा पुष्य 15 हर्षोल्लासका साथ मनाइएको छ। हरेक वर्ष पुष महिनाको 15 गतेलाई सुदूरपश्चिममा विशेष महत्वका साथ हेरिन्छ। पुष्य 15 मा गाउँका सबै एक ठाउँमा भेला भएर रातभर आगो तापेर जाग्राम बस्ने तथा तरुल, पिण्डालु, सकरखण्ड र खानाका मिठा परिकार बनाई खाने चलन छ। सुदूरपश्चिममा पुष 15 को रात सबैभन्दा ठूलो रात हुने लोक मान्यता रहेको छ। सुदूरपश्चिमका अछाम, बझाङ, बाजुरा लगायत जिल्लामा यस पर्वलाई भुवा पर्वका रूपमा समेत मनाउने गरिन्छ। डोटी राज्य भएका बेला सुदूरपश्चिममा कृषि र पशुपालनमा आधारित अर्थतन्त्र रहेको बताइन्छ। गरिबीका कारण खाना लगाउन समस्या हुने भएकोले कठ्याङ्ग्रिदो चिसो छल्न रातभरि आगो बालेर पौष्टिक आहार खाने चलन रहेको बताइएको छ। सुदूरपश्चिममा रातभर विभिन्न पौराणिक र लोककथा, गाउँखाने कथा सुनाउने साथै गीत संगीतको समेत भरपूर आनन्द लिने पर्वका रूपमा यसलाई लिने गरिएको छ। बुलेटिनमा समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई केही बेर विज्ञापनको पालो। बाँकी समाचारमा फेरि स्वागत छ। मध्य प्रदेशका नवनिर्वाचित प्रदेशसभा सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिनुभयो। उहाँहरूलाई प्रदेशसभाका ज्येष्ठ सदस्य 71 वर्षीय गोविन्द बहादुर न्यौपानेले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। मध्य प्रदेशसभामा प्रत्यक्ष र समानुपातिक गरी 107 प्रदेश सांसद रहनु भएको छ। प्रदेशसभामा 23 सांसद सहित नेकपा एमाले पहिलो, 22 सांसद सहित नेपाली कांग्रेस दोस्रो र 16 सांसद सहित जनता समाजवादी तेस्रो र 13 सांसद सहित जनमत पार्टी चौथो दल छन्। मध्य प्रदेशसभामा प्रत्यक्ष र समानुपातिक गरी 107 प्रदेश सांसद रहनु भएको छ। आज 104 जना संसदले शपथ लिनुभयो। क्लस्टर विवादका कारण सर्वोच्च अदालतले दुवैजनालाई तत्काल शपथ नगराउन आदेश दिएकाले माओवादीका 2 जना सांसदहरूले पनि आज शपथ लिन पाउनु भएन। यता सुदूरपश्चिम प्रदेशसभा सदस्यहरूले पनि पद तथा गोपनीयताको शपथ लिनु भएको छ। गत मंसिर 4 गते सम्पन्न निर्वाचनबाट निर्वाचित प्रदेशसभा सदस्यहरूले आज शपथ लिनु भएको हो। प्रदेशसभाका ज्येष्ठ सदस्य मान बहादुर रावलले शपथ खुवाउनुभयो। कुल 53 सदस्यीय प्रदेशसभामा 6 जनाले थारू भाषामा शपथ लिनु भएको छ भने अन्यले नेपाली भाषामा शपथ लिनुभयो। सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशीले आज दिउँसो ज्येष्ठ सदस्य मान बहादुर रावललाई पद तथा गोपनीयताको शपथ लिए रावलले अन्य प्रदेशसभाका सदस्यहरूलाई शपथ गराउनु भएको हो। प्रदेशसभाको ज्येष्ठ सदस्यका हैसियतले अछाम निर्वाचन क्षेत्र नम्बर 1 को 2 बाट निर्वाचित सांसद रावलले अन्य 52 जना सांसदहरूलाई शपथ ग्रहण गराउनु भएको हो। 53 सदस्यीय प्रदेशसभामा नेपाली भाषामा पनि केही सांसदहरूले शपथ लिनुभयो। प्रदेशसभा सदस्यहरूलाई संसदीय अभ्यास र प्रदेशसभा नियमावली बारे जानकारी दिने उद्देश्यले विराटनगरमा अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको छ। प्रदेशसभा सचिवालय विराटनगरले आयोजना गरेको कार्यक्रममा प्रदेशसभाको व्यवस्थापन कार्यविधि, प्रदेशसभा नियमावलीका व्यवस्थाहरू, समिति प्रणाली तथा संसदीय मर्यादा र अभ्यासबारे
प्रदेश सभा सदस्यहरूलाई जानकारी गराइनेछ। यसैगरी संसदीय प्रक्रिया र गतिविधि, वित्तीय अनुशासन लगायतका विषयमा विज्ञहरूबाट जानकारी गराउने कार्यक्रम रहेको प्रदेश सभा सचिव गोपाल प्रसाद पराजुलीले जानकारी दिनुभयो। अभिमुखीकरण कार्यक्रममा सहभागीहरूले प्रदेश सभामा बोलिने भाषा र अभिव्यक्ति मर्यादित हुनुपर्ने बताउँदै संसदीय अभ्यासलाई कानून सम्मत बनाउँदै लैजान सके मात्र संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुने बताएका थिए। प्रदेश सभाका ज्येष्ठ सदस्य गयानन्द मण्डलको अध्यक्षतामा आयोजना गरिएको 2 दिने कार्यक्रममा प्रदेशका मन्त्रीहरू र नवनिर्वाचित सांसदहरूको सहभागिता रहेको छ। फेरि केही बेर विज्ञापनको पालो, त्यसपछि बाँकी समाचार। बाँकी समाचारमा फेरि स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरणले अवैध फोन नियन्त्रण गर्ने भन्दै शुरू गर्न लागेको प्रविधि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस तत्काल लागू नगरिने भएको छ। प्राधिकरणले आजदेखि सो प्रणाली लागू गर्ने तयारी गरेको थियो। उक्त निर्णयको चौतर्फी विरोध भएपछि सरकारले तत्कालका लागि लागू नगरिने जनाएको छ। वैदेशिक रोजगारीमा रहेका नागरिक र सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई तत्काल सो निर्णय कार्यान्वयन नगर्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीले नेपाली श्रमिकले विदेशबाट फर्कदा ल्याउन पाउने मोबाइलमा भन्सार शुल्क तिर्नुपर्ने गरी ल्याउन लागि निर्णय कार्यान्वयन नगर्न निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्रीको निर्देशन लगत्तै प्राधिकरणले पनि सो निर्णय तत्कालका लागि स्थगित भएको र विदेशबाट आउनेले थप एउटा मोबाइल ल्याउन पाउने व्यवस्था कायमै रहेको जनाएको छ। सरकार र प्राधिकरणको निर्णयप्रति असहमति जनाउँदै सामाजिक सञ्जालमा नो रेमिट्यान्स लगायतका अभियान नै चल्न थालेका थिए। प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले एमडीएमएस तत्कालका लागि स्थगित गरिएको र अब पूर्ववत अवस्था नै कायम रहेको जानकारी दिनुभयो। जीवित देवी कुमारीको उपस्थितिमा सेतो मच्छिन्द्रनाथको महास्नान कार्य विधिपूर्वक सम्पन्न गरिएको छ। काठमाडौँ केलटोली स्थित जनवाहा भनिने कनक चैत्य महाविहारमा अवस्थित आर्यावलोकेश्वर सेतो मच्छिन्द्रनाथको आज महास्नान गरिएको हो। महाविहारमा रहेको विशेष मण्डपमा राखिएको घोडामा रहेको विशुद्ध जलबाट वज्राचार्य गुरूहरूले सेतो मच्छिन्द्रनाथलाई स्नान गराउनुभयो। यस कार्यलाई स्थानीय नेपाल भाषामा नव वा धली लुइगु पनि भनिन्छ। हरेक वर्ष पौष अष्टमीका दिन मच्छिन्द्रनाथलाई महास्नान गराउने प्रचलन छ। मच्छिन्द्रनाथका पुजारीहरूले 3 पटक चिसो तथा 1 पटक तातो पानीले स्नान गराउँदा पयता धुन र नायकी बाजा बजाइन्छ। सेतो मच्छिन्द्रनाथको मन्दिर मल्लराजा यक्ष मल्लको शासनकालमा निर्माण भएको मानिन्छ। महास्नान हेर्न महाविहार परिसरमा भक्तजनको भीड़ लागेको थियो। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म काठमाडौँको साँखुमा लाग्ने माधव नारायण व्रत 22 गतेबाट शुरू हुँदैछ। साँखुमा 1 महिनासम्म चल्ने माधव नारायण व्रतमा सहभागी हुने व्रतालु र मेलामा सहभागी भक्तजनहरूका लागि आवश्यक सबै सेवा सुविधा तयार पारिएको छ। मेलाका बारेमा जानकारी दिनु उद्देश्यले आयोजित पत्रकार सम्मेलनमा माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिका अध्यक्ष बालकृष्ण श्रेष्ठले बढ़ी भन्दा बढ़ी भक्तजनहरूलाई सहज रूपमा दर्शन र स्नान गर्ने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। मेलामा आउने तर हिण्डोल गर्न नसक्ने व्रतालुहरूलाई गन्तव्यसम्म पुर्याउन गाड़ीको व्यवस्था, शान्ति सुरक्षा, स्वास्थ्य सेवा लगायतका व्यवस्थाहरू मिलाइएको पनि उहाँले बताउनुभयो। ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक महत्व बोकेको पवित्र तीर्थस्थलका रूपमा रहेको साँखुको साली नदीमा माघ शुक्ल पूर्णिमादेखि दर्शनार्थीहरूको भीड़ लाग्ने गर्दछ। नेपाली साहित्यका छन्दोबद्ध एवं परिष्कारवादी धाराको थालनीकर्ता कवि शिरोमणि लेखनाथ पौड्यालको 139औं जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1941 साल पुस 15 गते कास्कीको अर्घौ अर्चलेमा जन्मनुभएका कवि पौड्यालको जन्म जयन्तीका अवसरमा देशैभरि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको हो। पौड्याल जयन्तीका अवसरमा त्रिमूर्ति निकेतनले सञ्चार ग्रामस्थित लेखनाथ पौड्यालको शालिगमा माल्यार्पण गर्नुका साथै कविता वाचन कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा लेखनाथ पौड्याल काव्य सभाका संयोजक प्राध्यापक केशव सुवेदी, सदस्य सचिव नरेन्द्र राज प्रसाई लगायतले 2 दर्जन बढ़ी कृति प्रकाशन भएका पौड्यालको नेपाली साहित्यको विकासमा ठूलो योगदान रहेको
बताउनु भएको थियो। कार्यक्रममा गीता निरौला भण्डारी, यादव भट्टराई, ललिता दोषी, भगवती बस्नेतले कविता वाचन गर्नुभएको थियो। त्यस्तै कार्यक्रमकै अवसरमा बालकृष्ण समह र लक्ष्मीप्रसाद देवकोटाको शालिगमा पनि माल्यार्पण गरिएको थियो। कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म जयन्तीका अवसरमा कवि शिरोमणिको जन्मस्थल कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 27 मा रहेको जन्मघर अर्घौ अर्चलेमा विविध कार्यक्रमको आयोजना गरिएको छ। उहाँको जन्मघर पुगेर साहित्यका स्रष्टाहरूले तस्बिरमा माल्यार्पण गर्नुका साथै कवि तथा कवियत्रीहरूले लेख रचना र कविता मार्फत शिरोमणि लेखनाथका जीवनीका बारेमा चर्चा गर्नुभएको थियो। पोखरा प्रज्ञा प्रतिष्ठान र शिरोमणि लेखनाथ विकास समितिको आयोजना गरेको कार्यक्रममा प्रतिष्ठानले लेखनाथ साहित्य पुरस्कारबाट साहित्यकार चुडामणि बन्धु रेग्मी, कुन्ती देवी साहित्य पुरस्कारबाट लोकगायिका हरिदेवी कोइरालालाई सम्मान गर्यो। त्यसैगरी पत्रकारिताका माध्यमबाट समाज परिवर्तनमा महत्वपूर्ण भूमिका खेलेको भन्दै लेखनाथ पत्रकारिता पुरस्कारबाट नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य सरिता तिमसिना पंगेनी सम्मानित हुनुभएको छ। सम्मानित व्यक्तित्वहरूलाई पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र पूर्व मन्त्री खगराज अधिकारीले सम्मान पत्र प्रदान गर्नुभएको थियो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको मावली घरका रूपमा परिचित रहेको अर्घाखाँचीको खाँची दरबार संरक्षण र प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। नेपाल एकीकरणसँग साइनो रहेको यो दरबार संरक्षण हुनुपर्नेमा स्थानीयले जोड़ दिएका छन्। 24 राज्य अन्तर्गत महत्वपूर्ण इतिहास बोकेको अर्घाखाँचीको खाँची दरबार संरक्षणको पर्खाइमा रहेको छ। यो दरबारमा 14औं शताब्दीका 15औं राजा दलजित शाह र रानी सुभद्रावतीको कोखबाट चन्द्र प्रभावतीको जन्म भएको थियो। पृथ्वीनारायण शाहको पालन पोषणदेखि उनलाई नेपालको एकीकरण, राज्य सञ्चालन तथा युद्ध कौशलता सिकाउने कार्यमा जेठी आमा चन्द्रा प्रभावतीको योगदान भएको इतिहासमा उल्लेख छ। पृथ्वीनारायण शाहको मावली स्थान खाँचीकोट ऐतिहासिक महत्व बोकेको मन्दिर हो। यो पृथ्वीनारायण शाहको मावली राज्यको रूपमा यो प्रख्यात छ। खाँचीकोट दरबारमा पुग्नका लागि केही वर्ष अगाडि चन्दननाथ गणका सेनाहरूले शुरू गरेको सिँढी निर्माणको कार्यलाई लुम्बिनी प्रदेश सरकारले सम्पन्न गरेको भए पनि यहाँ रहेको ऐतिहासिक दरबार 900 वर्ष अघि निर्मित खानेपानी ट्याङ्की लगायतका संरचनाहरू हालसम्मै जीर्ण अवस्थामा रहेका छन्। दरबार प्राङ्गणमा रहेको देवीको मन्दिरमा दैनिकी बज्दै आएका घन्कने बाजा र पूजा समेत बजेट अभावका कारण वर्षौंदेखि बन्द गरिएको छ। बडा दशैंको त्रयोदशीका दिन जिल्लाकै सबैभन्दा ठूलो दोस्रो मेला लाग्ने ऐतिहासिक यो स्थानको अध्ययन र अवलोकनका लागि बेला बखतमा विद्यार्थीहरू आउने गर्दछन्। यहाँदेखि हामीले विभिन्न प्रकारका धेरै ज्ञानहरू प्राप्त गर्यौं, जसमध्ये हामीलाई यो पृथ्वीनारायण शाहको मामा घर पनि पर्ने रहेछ। सामुद्रिक सतहदेखि 1800 मिटर उचाइमा रहेको खाँचीकोट दरबारलाई व्यवस्थित गरी प्रचार प्रसारमा ध्यान पुर्याउन सकेमा आन्तरिक तथा बाह्य पर्यटकका लागि कोसेढुङ्गा साबित बन्नेछ। मुक्तिनाथ भुषाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, अर्घाखाँची। तपाईँ यति बेला बेलुकी 8 बजेको एनटिभी न्यूज हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच भेटवार्ता, सरकारको साझा न्यूनतम कार्यक्रम तथा मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल। गुरुङ समुदायको नयाँ वर्ष तमु लोसार मनाइयो। तमु समुदायको गौरवशाली परम्परालाई सबैले सम्मान गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। एमडीएमएस प्रणाली तत्काल कार्यान्वयन नगर्न प्रधानमन्त्रीको निर्देशन। अवैध फोन नियन्त्रण गर्ने भन्दै शुरू गर्न लागि प्रणाली तत्काल लागू नगर्ने दूरसञ्चार प्राधिकरणको भनाई। कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। कास्कीको अर्घौ अर्चले स्थित उहाँको जन्मस्थलमा कविता मार्फत शिरोमणिको सम्झना। प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 7 वर्षको कारावास सजाय दिने म्यानमार अदालतको फैसला। सुकीलाई विभिन्न आरोपमा 33 वर्ष कारावास सजाय। र ब्राजिलका विश्वविख्यात महान फुटबलर पेलेको 82 वर्षको उमेरमा निधन। ब्राजिलमा 3 दिन शोक मनाइने, फिफाको झण्डा आधा झुकाइयो।
अब बाँकी समाचार। अपाङ्गता भएका शिक्षकहरूले स्थायी शिक्षकको पदस्थापनामा आफूलाई प्राथमिकता दिनुपर्ने माग गरेका छन्। विगतमा पदस्थापना गर्दा पहिलो प्राथमिकता अपाङ्गता भएका शिक्षक, महिला र त्यसपछि मात्र योग्यता क्रम सूचीलाई स्थान दिने गरिएकोमा पछिल्लो संशोधनले आफूहरूलाई समस्या पारेको उनीहरूको गुनासो छ। नेत्रहीन युवा संघ नेपाल र शिक्षा पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा नेत्रहीन युवा संघ नेपालका अध्यक्ष कलाधर भण्डारीले योग्यता क्रम सूचीबाट पदस्थापन शुरू गर्दा अपाङ्गता भएका शिक्षकलाई विद्यालय छनौट गर्न समस्या भएको बताउनुभयो। सार्वजनिक विद्यालयमा हाल 600 भन्दा बढ़ी अपाङ्गता भएका शिक्षक कार्यरत छन्। पश्चिम नेपालकै प्रसिद्ध भैरवनाथ मन्दिरमा चामलको रोट चढ़ाउने सदियौंदेखिको परम्परा छ। पहिले घरबाटै रोट बनाएर भक्तजन मन्दिरमा चढ़ाउन पुग्थे, तर पछिल्लो समय मन्दिर आसपासमा फस्टाएको रोट व्यवसायले भक्तजनलाई सहजतासँगै रोट व्यवसाय स्थानीयको आर्थिक उपार्जनको माध्यम समेत बनेको छ। पाल्पाको रिब्दीकोट गाउँपालिका 4 मा अवस्थित ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको धार्मिक पर्यटकीय गन्तव्य भैरवस्थान मन्दिरमा भक्तजनको आगमन बढेसँगै रोडको व्यापारमा समेत वृद्धि भएको छ। पाल्पाका तत्कालीन सेन वंशीय राजा मणिमुकुन्द सेनले 16औं शताब्दीमा निर्माण गरेको मन्दिरमा एसियाकै ठूलो त्रिशूल समेत रहेको छ। यहाँ बटुक र काल भैरवलाई छुट्टा छुट्टै रोड चढाउने परम्परा छ। मन्दिर दर्शन गर्न आउने दर्शनार्थीले मानु र आफ्नो भाकल पूरा भएपछि पाथीको रोड चढाउने गरिन्छ। चामलको पिठो, सिनी, नरिवल, बदम, काजु जस्ता वस्तु मिसाएर रोट घिउमा पकाउने गरिन्छ। कोभिड महामारीको कारण 2 वर्ष बन्द भएको रोट व्यवसाय पछिल्लो समय भने फस्टाउँदै गएको रोट व्यवसायी विमला प्रधान बताउनुहुन्छ। पेसा सुरु गर्न लागेको 60-61 सालदेखि हो। प्राय रोट चढ्ने भनेको बढी हुने वैशाख अनि मंसिर अनि दशैंको टाइम। आजभोलि त जुनसुकै महिनामा पनि भिडभाड लागेकै हुन्छ। भैरवसँग भाकल गरेमा मनोकामना पूरा हुने विश्वासले पाल्पा सहित गुल्मी, अर्घाखाँची, प्युठान, बागलुङ सहित छिमेकी मुलुक भारतबाट पनि भक्तजन आएर रोट चढाउने र बलि दिने गरेको मन्दिर दर्शनका लागि आउनुभएका विश्वराज नेपाल र विनोद भारतीले बताउनुभयो। भक्तजनको आस्था र इच्छा अनुसार चाहिँ यहाँ प्रशस्त मात्रामा रोट पकाउने ठाउँहरू पनि रहेका छन्। हामीलाई धेरै सजिलो भएको छ। हामीले मागेको कुरा पुग्छ भन्ने कुरा चाहिँ जनविश्वास भएको हुनाले त्यही अनुरूप चाहिँ हामी पनि आएर यहाँ रोड चाहिँ चढाएका हौं। सुरुमा पूजा सामग्रीबाट शुरू भएको मन्दिर नजिकैको व्यवसाय अहिले रोड घरसम्म पुगेको छ। मन्दिर परिसरमा मात्रै 50 भन्दा बढी रोड पकाएर बिक्री गर्ने रोड घर छन्। आर्थिक अभावले घर खर्च चलाउन समस्या हुने महिला दिदीबहिनीलाई रोड व्यवसाय गतिलो माध्यम बनेको व्यवसायी इन्दिरा पुनले बताउनुभयो। भकलहरू पुरा भए मात्रै चढाउने हो। यो माना चाहिँ जतिखेर पनि हुन्छ। समयक्रम अनुसार व्यवसायमा भएको परिवर्तनले अहिले पश्चिम पाल्पाका महिला दिदीबहिनीदेखि दाजुभाइसम्मले रोट पकाउने व्यवसाय अगालेका छन्, जसले एकातर्फ आमदानी भएको छ भने अर्कोतर्फ भक्तजनलाई सहज भएको छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। विश्वमा नै महिलामा स्तन र पाठेघरको क्यान्सर प्रमुख समस्याको रूपमा देखा परेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा करिब 1 करोड़ व्यक्तिको मृत्यु क्यान्सर रोगका कारण हुने गरेको तथ्याङ्क छ। नेपालमा पनि प्रति 21 जना महिलामा 1 जना महिलालाई स्तन क्यान्सर हुन सक्ने सम्भावना रहेको विज्ञहरूको भनाइ छ। तर नेपालमा समयमै परीक्षण नगर्ने र रोगको पहिचान ढिलो मात्र हुने गरेको छ। यसै सन्दर्भमा फुजिमा आयल कम्पनी लिमिटेडको कन्ट्रोल लुब्रिकेन्टको आयोजना तथा नेपाल क्यान्सर अस्पताल एण्ड रिसर्च सेन्टर र समृद्धि फाउन्डेशन नेपालको सहयोगमा पत्रकार महिलाको स्तन र पाठेघरको क्यान्सरको परीक्षण गरिएको छ। आज गरिएको परीक्षणमा काठमाडौँ उपत्यकालाई कार्यक्षेत्र बनाएर काम गरिरहेका करिब 80 जना महिला पत्रकारले परीक्षण गराएका छन्। परीक्षणको रिपोर्ट केही दिनमा आउने अस्पतालले जनाएको छ। नेपाली भाषामा अनुवाद गरिएको निर्देशकको यात्रा नामक पुस्तक एक समारोहका बीच लोकार्पण गरिएको छ। मोहन राईद्वारा अनुवादन गरिएको लेखक अमेरिकी थिएटर निर्देशक मार्क ट्राभिसको निर्देशकको यात्रा विमोचन गरिएको हो। कार्यक्रममा निर्देशक मार्क ट्राभिसले चलचित्र क्षेत्रमा दिएको योगदानका बारेमा चर्चा गरिएको थियो। पुस्तकले नेपाली चलचित्र क्षेत्रमा निर्देशक, लेखक र कलाकार बीचको सृजनात्मक सहकार्यका लागि ठूलो योगदान पुर्याउने विश्वास लिएको छ। पुस्तकले निर्देशकको भूमिकाले चलचित्रमा देखाइने कथाले पनि समाजमा निकै आमूल परिवर्तन गर्न सकिन्छ भन्ने कुरा उल्लेख गरेको छ। पुस्तक नेपाली चलचित्र जगतमा निकै नै लाभदायक हुने
राईले बताउनुभयो। नेपाल टेलिभिजन समाचार प्रस्तुतका लागि यही पुस 17 गतेदेखि शुरू गर्ने भनिएको प्रयोगात्मक परीक्षा हाललाई स्थगन गरिएको छ। नेपाल टेलिभिजनले एक सूचना मार्फत समाचार प्रस्तुताको प्रयोगात्मक परीक्षा तत्कालका लागि स्थगन गरेको जानकारी गराएको हो। समाचार प्रस्तुताका लागि प्राप्त आवेदनहरूमध्येबाट सर्ट लिस्टिङबाट छनौट भएका उम्मेद्वारहरूको यही 17 गतेबाट शुरू गर्ने भनिएको प्रयोगात्मक परीक्षा कार्यक्रम विविध प्राविधिक कारणले हाललाई स्थगन गरिएको र अर्को मिति तय भएपछि पुनः जानकारी गराइने जारी सूचनामा उल्लेख गरिएको छ। अब एउटा मुलुक बाहिरको प्रसंग। म्यानमारको अदालतले त्यहाँकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 7 वर्षको कारावास सजाय दिने फैसला सुनाएको छ। सन् 2021 मा सेनाले सत्ता हातमा लिए यता नेत्री सुकीमाथि लगाइएका विभिन्न आरोप र त्यसमाथि सुनाइएको सजायको समय 33 वर्ष पुगेको छ। सेनाले सत्ता कब्जा गर्नका लागि गरेको प्रयासलाई वैधानिकता दिन सुकीलाई थप सजाय सुनाइएको भनाई उहाँका समर्थकहरूको छ। सुकीलाई राखिएको कारागारमै बनाइएको विशेष अदालत कक्षमा पत्रकार कूटनीतिक व्यक्तिको उपस्थिति बिना सजाय सुनाइएको हो। सुकीका वकिललाई समेत त्यस बारेमा बोल्न बन्देज लगाइएको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार। अब आर्थिक समाचार। पुस 15 गतेलाई राष्ट्रिय च्याउ दिवसको रूपमा मनाइँदै आइएको छ। यसै अवसरमा आज च्याउ खेती गर्दै आएका किसानहरूले आफ्ना व्यवसायका बारेमा चर्चा गर्दै यस व्यवसायमा भएका समस्या समाधान गरिदिन सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराएका छन्। विभिन्न कार्यक्रमको आयोजना गर्दै राष्ट्रिय च्याउ दिवस मनाइएको छ। किसानहरूले भानेश्वरबाट प्रभात फेरी निकालेर माइती घर पुगेर कोण सभामा परिणत गरेका छन्। किसानहरूले मुलुकलाई च्याउ खेतीमा आत्मनिर्भर बनाउन सरकारसँग माग गर्दै प्रभात फेरी गरेका हुन्। अहिले नेपाली बजारमा कन्ने, डल्ले, सीताकी, राजा र रातो गरी 5 प्रकारका च्याउ पाइने भए पनि कन्ने र डल्ले च्याउ बढ़ी मात्रामा उपयोग हुने गरेका छन्। कन्ने च्याउमा मुलुक आत्मनिर्भर भइसकेको भए पनि 40% डल्ले च्याउ अझै आयात गर्नुपर्ने अवस्था छ। नेशनल लेभलको चाहिँ संयन्त्र बनाएर अनुसन्धान गर्ने हो भने हामीले भनिगयौं आत्मनिर्भरको कुरो छोडिदिनुस्। नेपालका यो रैथाने च्याउलाई चाहिँ विश्व बजारमा सप्लाई गर्न सक्ने अवस्था छ, तर राज्यले देख्न पर्यो। हामी त्यसकै लागि झकझकाइरहेका छौं, हिँडिरहेका छौं। हामीले चाहिँ यो अभियान सञ्चालन गरिरहेका छौं। नेपालमा अहिले डल्ले च्याउ दैनिक 10,000 केजी माग छ, तर आपूर्ति भने 6,000 केजी मात्रै छ। बाँकी 4,000 केजी भारतबाट आयात हुने गरेको छ। त्यस्तै कन्ने च्याउ दैनिक 30,000 केजीको हाराहारीमा माग छ। उत्पादन पनि त्यसैको हाराहारीमा हुँदा माग धान्न सक्ने अवस्था छ। सरकारले स्वदेशी च्याउ उत्पादनमा थोरै मात्रै सहयोग गर्ने हो भने पनि आगामी 5 वर्षभित्रमा च्याउमा पूर्ण रूपमा आत्मनिर्भर बन्न सकिने किसानहरूले बताएका छन्। क्यामेरामा शिव पंगानीका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसंग आर्थिक समाचारकै छ। बागमती प्रदेश पशु सेवा तालिम केन्द्र लगनखेलले बागमती प्रदेशका रेनबो ट्राउट मत्स्य पालक कृषकहरूलाई मत्स्य पालन सम्बन्धी प्रयोगात्मक सिप प्रदान गरेको छ। हिमाली जिल्लामा रहेको देशकै एकमात्र मत्स्य कृषि अनुसन्धान परिषद रसुवाको धुन्चेमा बागमती प्रदेशका 8 जिल्लाका कृषकलाई रेनबो ट्राउट मत्स्य पालन व्यावसायिक बनाउन सिप प्रदान गरिएको हो। बागमती प्रदेश पशु सेवा तालिम केन्द्र लगनखेलले बागमती प्रदेशका रेनबो ट्राउट मत्स्यपालक कृषकहरूलाई मत्स्यपालन सम्बन्धी रसुवाको सदरमुकाम धुन्चेमा प्रयोगात्मक सिप प्रदान गरेको छ। हिमाली जिल्लामा रहेको देशकै एकमात्र मत्स्य कृषि अनुसन्धान परिषद धुन्चेमा बागमती प्रदेशका 8 जिल्लाका 16 जना कृषकलाई रेनबो ट्राउट मत्स्य पालन सम्बन्धी थप व्यावसायिक बनाउन मत्स्य पालन सम्बन्धी सिप प्रदान गरेको हो। भर्खरै रेनबो ट्राउट पालनका लागि तयारी रहेका कृषक, केही समय माछा पालन गरिरहेका तथा लामो समय व्यावसायिक माछा पालनमा सहभागी भएका कृषकहरूलाई यो सिप प्रदान गरिएको पशु सेवा तालिम केन्द्र लगनखेलले जनाएको छ। माछा पालन सम्बन्धी अपनाउनु पर्ने व्यावसायिक सिप तथा प्रकोपको अवस्था, सावधानी, दानाको गुणस्तरीयता, माछामा लाग्ने रोग तथा विविध प्राविधिक पक्षलाई समेटी प्रयोगात्मक विधिबाट मत्स्य पालन सम्बन्धी सिप प्राप्त गरेको सहभागीहरूले बताएका छन्। ब्रिडिङको अनि पानीको तापक्रमहरू, यसलाई चाहिने उत्पादन कसरी गर्ने,
अनि भुरा कसरी निकाल्ने कुराहरू चाहिँ सिक्न पाएँ। मसँग त्यति धेरै आइडिया थिएन। मैले ह्याचरीको विषयमा चाहिँ पूर्ण रूपमा अब चाहिँ म पनि ह्याचरी गर्न सक्छु भन्ने एउटा आत्मविश्वासको साथ चाहिँ म यो तालिमबाट फर्किँदैछु। कृषकले माछा पालन गर्दा अपनाउनु पर्ने स्थानका साथै गुणस्तरीय माछा उत्पादन गरी बजारमा बढ्दो माग पूरा गर्न यस खालको सिपले कृषकलाई सहयोग पुग्ने मत्स्य अनुसन्धान केन्द्रका प्रमुख महेन्द्र भण्डारीले बताउनुभयो। 8 जिल्लाबाट आउनुभएका 16 जना किसानहरूलाई सुरुवाती चरणदेखि नै अन्तिमसम्म उत्पादन पश्चातसम्मका कुराहरू यो 6-7 दिनको जुन तालिमको अवधि छ, यो तालिमको अवधिमा हामी समेट्ने प्रयास चाहिँ गरेका छौँ। प्रशिक्षणमा सिन्धुपाल्चोक, नुवाकोट, मकवानपुर, दाहादिङ, दोलखा, रसुवा लगायतका 8 जिल्लाका 16 जना सहभागी रहेका थिए। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश, रसुवा। अब खेलकुद समाचार। ब्राजिलका विश्व प्रख्यात महान फुटबलर पेलेको निधन भएको छ। 82 वर्षीय पेलेको उपचारका क्रममा साओ पाउलो स्थित अल्बर्ट आइन्स्टाइन अस्पतालमा गए राति निधन भएको बीबीसीले जनाएको छ। मृगौला र प्रोस्टेट रोगबाट ग्रसित पेले उपचारका लागि 1 महिना अघि अस्पताल भर्ना भएका थिए। अस्पतालमा उपचारकै क्रममा पेलेको मृत्यु भएको हो। ब्राजिललाई 3 पटक फिफा विश्वकप उपाधि दिलाउने पेलेको नाममा दुर्लभ कीर्तिमानहरू छन्। पेले प्रेरित ब्राजिलले सन् 1958, 1962 र 1970 मा विश्वकप जितेको थियो। पेलेले आफ्नो 21 वर्षे खेल जीवनमा 1363 वटा खेल खेल्दै 1281 वटा गोल गरेका छन्। उनले ब्राजिलका लागि 92 खेल खेल्दै 77 गोल गरेका छन्। 15 वर्षको उमेरमै खेल जीवनमा प्रवेश गरेका पेले 17 वर्षमै विश्व खेलाडी बनिसकेका थिए। सन् 2020 मा बीबीसी स्पोर्ट्स भोटिङले पनि पेलेलाई महान खेलाडीको रूपमा चिनाएको थियो। पेलेले क्लब खेल जीवनको अन्तिम खेल न्यूयोर्क कस्मसमा खेलेका थिए। उनले व्यावसायिक क्लब खेलाडीको रूपमा मात्र 643 गोल गरेका छन्। चर्चित खेलाडी पेलेलाई फिफाले सन् 2000 मा नै शताब्दी फुटबल खेलाडीको सम्मान दिएको थियो। पेलेको निधनमा ब्राजिलमा 3 दिन शोक मनाउने ब्राजिल सरकारले निर्णय गरेको छ। यसैबीच फिफाको जुरिच स्थित मुख्यालयमा रहेको फिफाको झण्डा आधा झुकाइएको छ। पेलेको निधनमा शोक मनाउन फिफाले झण्डा झुकाउने निर्णय गरेको हो। फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले सामाजिक सञ्जालमा 3 मिनेट लामो शोक सन्देशयुक्त भिडियो राख्दै पेलेलाई फुटबलका सम्राटको संज्ञा दिएका छन्। उनले पेले सबै फुटबल प्रेमीको मनमा सधैँ बसिरहने पनि बताएका छन्। पेलेको निधनप्रति विश्वभरका खेल प्रेमीहरूले श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। पहिलो संस्करणको नेपाल टी20 क्रिकेट लीगमा लुम्बिनी अल स्टारले लगातार 5औं जित दर्ता गरेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा काठमाडौँ नाइट्सलाई पराजित गर्दै लुम्बिनी विजयी भएको हो। पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 150 रनको मध्यम योगफल बनाएको थियो। लुम्बिनीका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 40 रनको योगदान गरे। 151 रनको विजय लक्ष्य लिएर मैदानमा उत्रिएको काठमाडौँले 20 ओभरमा 8 विकेट गुमाएर 115 रन मात्रै बनाउन सक्यो। यो जितसँगै 5 खेलमा अपराजित लुम्बिनी 10 अंकका साथ अंक तालिकाको शीर्ष स्थानमा रहेको छ। 4 खेलमा 2 जित हात पारेको काठमाडौँ 4 अंकका साथ तेस्रो स्थानमा छ। आज नै भएको दोस्रो खेलमा फार वेस्ट युनाइटेडलाई 3 विकेटले पराजित गर्दै पोखरा एभेन्जर्सले पहिलो जित दर्ता गराएको छ। पहिले ब्याटिङ गरेको फार वेस्टले 20 ओभरमा 9 विकेट गुमाएर 187 रन बनाएको थियो। 188 रनको लक्ष्य पोखराले 19.3 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। पोखरालाई पहिलो जित दिलाउने क्रममा आसिफ शेखले सर्वाधिक 45 रन बनाए। यो खेलपछि पहिलो जित हासिल गरेको पोखरा 2 अंकसहित अंक तालिकाको 5औं स्थानमा उक्लिएको छ भने 5 खेल खेलेर 1 मा जित हात पारेको फार वेस्ट 2 अंकसहित अंक तालिकाको पुछारमा झरेको छ। डबल राउन्ड रोबिनमा हुने लीगको फाइनल खेल यही 27 गते हुने कार्यक्रम छ। अब फुटबलको प्रसंग। पोखरामा जारी आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगितामा आज भएको खेलमा विजयी हुँदै चर्च बोयज युनाइटेड फुटबल क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा नेपाल पुलिस क्लब विरुद्ध भएको खेलमा चर्च बोयज 2-1 गोल अन्तरले विजयी हुँदै क्वार्टर फाइनल चरणमा
पुगेको हो। चर्च बोयजलाई जित दिलाउन अञ्जन विष्ट र अनन्त तामाङले 1-1 गोल गरे। पुलिसका लागि रवि पासवानले गोल गरेका थिए। निर्धारित 90 मिनेटको खेलमा दुवै तर्फबाट 1-1 गोल भएपछि अतिरिक्त समयमा गएको खेलमा चर्च बोयजले बाजी मारेको हो। आज भएको खेलमा चर्च बोयज युनाइटेड फुटबल क्लबका अञ्जन विष्ट खेलको म्यान अफ द म्याच घोषित भए। अब चर्च बोयजले क्वार्टर फाइनलमा मछिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। भोलि हुने पहिलो क्वार्टर फाइनल खेल धरान फुटबल क्लब र नेपाल एपीएफ क्लब बीच हुने कार्यक्रम छ। अब मौसमसँग सम्बन्धित केही समाचार छन्। केही दिन यता देशभर चिसो बढेको छ। चिसो बढेसँगै विशेष गरी तराई क्षेत्रमा हुस्सु कुहिरो लागिरहेको छ। यस्तै हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले चिसोबाट बच्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ। विगत केही दिनदेखि देशभर चिसो बढेको छ। विशेष गरी तराई क्षेत्रमा हुस्सु कुहिरो र हिमाली क्षेत्रमा परेको हल्का हिमपातले जनजीवन कष्टकर बन्दै गएको छ। 2 दिनदेखि तराई क्षेत्रमा घाम नलागेकोले चिसो बढेको कारण घर वरपर तथा सड़कका छेउहरूमा आगो बालेर स्थानीय तापिरहेको देख्न सकिन्छ। मौसममा फेरबदल आई चिसो बढेकोले घामको प्रतीक्षामा सर्वसाधारण छन्। मौसम पूर्वानुमान महाशाखाले बिहिबार रातिबाट पश्चिमी क्षेत्रमा न्यून चापिए प्रणाली हल्का प्रवेश गरेकोले थोरै मात्रामा हिमपात हुने सम्भावना रहेको जनाएको छ। सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 1 का पहाड़ी क्षेत्रमा भने हल्का वर्षा पनि हुनेछ। बाँकी तराई क्षेत्रमा केही दिन हुस्सु बिस्तारै कम हुने र लगभग 1 हप्तापछि फेरि शीतलहर शुरू हुने सम्भावना छ। तर विगत भन्दा यस वर्ष अलि कम चिसो हुने मौसम पूर्वानुमान महाशाखाका मौसमविद वरुण पौडेलले बताउनुभयो। पुष 15 देखि माघ 15 भनेर हामी एक्सट्रिम जाडो भनेर पनि भनिन्छ हैन। त्यो टाइममा चाहिँ तापक्रमहरु घट्ने हैन, केही वर्षाहरू हुन सक्ने यो खालको सम्भावना रहन्छ। तर अहिले नै ठ्याक्कै यति छ भनेर भन्न त सकिदैन। काठमाडौँमा भने बिहानी पख पातलो हुस्सु देखिए तापनि चिसो हत्तै नबढ्ने मौसमविदहरू बताउँछन्। तर चिसोबाट बच्न आम मानिसलाई तातो लुगा लगाउने र बच्चा तथा वृद्ध-वृद्धालाई जोगाउन पनि विज्ञहरूले सुझाव दिएका छन्। चिसोको समय बढेसँगै वायु प्रदूषण पनि बढ्दै गइरहेको छ। चिसो हावाका कारण धुलोका कणहरू वायुमण्डलमा नै तैरनु, तुवालोले प्रदूषण एकै ठाउँमा रहँदा प्रदूषण बढेकोले बिहान बेलुका हिडुल पनि कम मात्रामा गर्न विज्ञहरूले आग्रह गरेका छन्। क्यामेरामा टेक बहादुर खड्काको साथमा दुर्गा खड्का। थप विवरण। देशको पहाड़ी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने तथा प्रदेश 1 गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 3 र 5 तथा भोलि दिउँसो अधिकतम तापक्रम 15 र 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच भेटवार्ता, सरकारको साझा न्यूनतम कार्यक्रम तथा मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल। गुरूङ समुदायको नयाँ वर्ष तमु लोसार मनाइयो। तमु समुदायको गौरवशाली परम्परालाई सबैले सम्मान गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। एमडीएमएस प्रणाली तत्काल कार्यान्वयन नगर्न प्रधानमन्त्रीको निर्देशन, अवैध फोन नियन्त्रण गर्ने भन्दै शुरू गर्न लागि प्रणाली तत्काल लागू नगर्ने दूरसञ्चार प्राधिकरणको भनाई। कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। कास्कीको अर्घौ अर्चल स्थित उहाँको जन्मस्थलमा कविता मार्फत शिरोमणिको सम्झना।
प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 7 वर्षको सजाय दिने म्यानमार अदालतको फैसला। सुकीलाई विभिन्न आरोपमा 33 वर्षको जेल सजाय। र ब्राजिलका विश्व प्रख्यात महान फुटबलर पेलेको 82 वर्षको उमेरमा निधन। ब्राजिलमा 3 दिन शोक मनाइने। फिफाको झण्डा आधा झुकाइयो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।